नेपालको कर्णाली प्रदेश, जहाँ हिमाल, नदी र संस्कृतिको सङ्गम हुन्छ। यही डोल्पाको उचाइमा समुद्र सतहदेखि करिब 3900 मिटर माथि हिमालको मुटुमा नीलो रत्न झैं चम्किरहेको छ फोक्सुन्डो ताल। 4.8 किलोमिटर लामो, 1.6 किलोमिटर चौडा र करिब 650 मिटर गहिरो फोक्सुन्डो नेपालकै सबैभन्दा गहिरो र ठुलो ताल हो। कान्जिरवा हिमालको काखमा अवस्थित यो वाई आकारको ताल अपार सौन्दर्य र रहस्यमय नीलापनका कारण स्वर्गको झल्को जस्तै देखिन्छ। फोक्सुन्डो तालको पानी यति स्वच्छ छ कि आकाश आफै यसमा प्रतिबिम्बित छ, तर यहाँ कुनै माछा, बेडुक वा जीवजन्तु पाइँदैन। त्यसैले यसलाई निर्जीव ताल पनि भनिन्छ। यो तालबाट निस्किएको सुलीघाट झरना, जुन नेपालकै सबैभन्दा अग्लो झरनामध्ये एक हो। फोक्सुन्डोको नीलो पानी, हिउँले ढाकिएका डाँडाहरू र स्थानीय ठकुरी, गुरुङ, बोन र तिब्बती संस्कृति, यी सबैले यहाँ आउने जो कसैलाई मोहित बनाउँछन्। सन् 2007 मा यो ताललाई रामसार क्षेत्रमा सूचीकृत गरिएको छ, विश्वका एक महत्त्वपूर्ण जलावास क्षेत्रहरूमध्ये एकका रूपमा। फोक्सुन्डो केवल ताल होइन, यो प्राकृतिक कला, संस्कृति र शान्तिको प्रतीक मानिएको छ। यदि तपाईँ शान्त, साहस र सौन्दर्य खोज्दै हुनुहुन्छ भने फोक्सुन्डो ताल तपाईँको गन्तव्य हुन सक्छ। डोल्पाको हिमालमा नीलो आकाशमुनि नेपालको आत्मा फोक्सुन्डो ताल तपाईँको प्रतीक्षामा छ।